अगाडि सर्नु प्लिज, बिचमा ग्याप नलागिनु होला। दिदीबहिनीहरू सुन्नु भएन जस्तो लागिरहेको छ मलाई। अगाडि आइदिनुहोस्, पछि फेरि उठाउनै पर्छ तपाईँहरूलाई। अहिले उठेर आइदिनु भयो भने सजिलो हुन्छ। अगाडि दिदीबहिनीहरू गाइरहेको बेलामा तुलैको प्रवेश हुनेछ र हामी सबैजना उभिएर यो सङ्घलाई गाउनेछौँ। हामी सबैजना उभिएको छौँ। आज आशीष को
छारी अब हामी कार्यक्रमलाई परमेश्वरको हातमा राख्नेछौँ। हामी सबैजना मिलेर परमप्रभुसँग यो सम्पूर्ण कार्यक्रमको बाँकी भागलाई हामी परमेश्वरको हातमा राखौँ। आउनुहोस् हामी सबैजना हाम्रो आँखाहरू बन्द गर्नेछौँ, शिर झुकाउनेछौँ र परमेश्वरसँग प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हालेलुया। ओ तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई महिमा प्रभुज्यू, तपाईँलाई प्रशंसा परमेश्वर पिता। आजको दिन यो समय घडी तपाईँ परमप्रभुले परमप्रभु तय गर्नुभएको थियो पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुन्नलाई सबै मान्छेको बढायो। हे परमेश्वर बाबु, हामी रमाउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँ हाम्रा प्रभु र परमेश्वर। आफ्नो महिमा लिनुभएको छ भनेर बिन्ती प्रार्थना गर्छु। धन्यवाद प्रभुजी। हाम्रो सम्पूर्ण बिन्ती हाम्रो सबै बाँकी भागलाई हामी तपाईँको हातमा राख्छौँ। येशू प्रभुको नाम, आमेन। हुन्छ। अब यो कार्यक्रमलाई परिचय र स्वागत गरिदिनु हुनको लागि हाम्रो वेदशाला मनोहरा चर्चको पास्टर आदरणीय पास्टरज्यू रुबेन बाख्रिनज्यूलाई यो समय दिनेछु। उहाँले परिचय र स्वागत गरिदिनुहुनेछ। भाइ कुमारलाई धन्यवाद। अनि हामी एकदमै खुसीको क्षणमा छौँ जो हाम्रो जीवित परमेश्वरले हामीलाई दिनुभएको छ। र आज हाम्रो भाइ साङ्खाई र बहिनी ताराको पवित्र विवाहमा अनि दुबईको परिवार, दुबईको मण्डलीको तर्फबाट को निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू जो जति यस चर्च भवनभित्र हुनुहुन्छ, म यहाँलाई हार्दिक स्वागत साथै ख्रिस्ट येशूको नाउँमा जय मसीह भन्दछु। जय मसीह सुनिएन? जय मसीह। यदि हामी खुसी छौँ भने एकचोटि अलिक जोडले जय मसीह भन्ने छौँ है त। जय मसीह। यसो गरौँ, म हालेलुया भन्छु, तपाईँ प्रेज द लर्ड भन्नुहोस्। म प्रेज द लर्ड भन्छु। कुरा चाहिँ एउटै हो, हालेलुया भन्नु है त। हालेलुया, प्रेज द लर्ड। हामी प्रभुमा एकदमै खुसी छौँ। परमेश्वरलाई धन्यवाद होस्। र यो समय अनि हाम्रो बहिनी तारा यसै मण्डलीको हुनुहुन्छ भने भाइ अनुग्रह आशिष मण्डलीको हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि म यो समय आजको विवाह दिनुहुने वेदशाला मण्डलीको आदरणीय सिनियर पास्टर देवकुमार छेत्रीज्यूलाई अगाडि आइदिनु न म अनुरोध गर्दछु र उहाँलाई अगाडि स्वागत गर्दछु। त्यसै गरी दुलहाको हजुरबुवा साथै पास्टर पासाङ लामाज्यू यतापट्टि दिदीबहिनी अलिकति सरिदिनुहोस् अनि यहाँ अगाडि आएर बस्नु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पास्टर भाइ दुबा तथा अनुग्रह आशिष मण्डलीको गर्न चाहन्छौँ। दुलहाको आमा उहाँको श्रीमती बसुन डोल्मा पनि अगाडि आइदिनुहोस्। त्यसै गरी दुलहीको आमापट्टिको आमा यहाँ अगाडि आइदिनुहोस्। त्यसै गरी नै आजको दुलहीको बुवा मोहन पाख्रिन र उहाँको आमा त्यसै गरी नै दुलहीको हजुरबा गङ्गाबहादुर बुढाथोकीज्यूलाई पनि अगाडि र यसै मण्डलीको एउटा रामचन्द्र गौतमज्यूलाई पनि यहाँनिर अगाडि हामी बोलाउँदछौँ। र यहाँ जति पनि मण्डलीका पास्टरहरू अनि अगुवाहरू र हाम्रा निमन्त्रणलाई स्वीकार गरेर साथै ख्रिस्ट येशूको नाउँमा जय मसीह टक्राउँदै म यो पुलपिटबाट बिदा हुन्छु। धन्यवाद। पास्टर रुबेन बाख्रिनज्यूले परिचय र स्वागत गराइसक्नु भएको छ। अब हाम्रो बाँकी काम उहाँहरू सबैलाई स्वागत गर्न हामी सबैले ताली बजाउनेछौँ। अब हामी उत्पत्तिको पुस्तक
1 अध्यायको 26 देखि 29 पद र 2 अध्यायको 18 देखि 24 पदसम्मको खण्डहरू हामी पढ्नेछौँ र यो खण्ड पढिदिनु हुनको लागि हाम्रो दुलहीको आजको दुलहीको मण्डली बेतसालोम चरिकोट मण्डलीका सेवक लाबन पाखरिनज्यू हुनुहुन्छ। उहाँलाई यो खण्ड पढिदिनु हुन अनुरोध गर्छु। परमेश्वरको वचनमा यसरी लेखेको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। तब परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। 2:18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो र मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउने कोही सहयोगी पाएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्येका एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। धर्मशास्त्र पढाइ गरेर लाबान भाइ जानुभएको छ। अब हामी वैवाहिक सन्देश सुन्नेछौँ र वैवाहिक सन्देश दिनु हुनको लागि हाम्रो दुलाहाको चर्च अनुग्रह आशिष चर्चका आदरणीय पास्टर राजकुमार राणा भागजी हुनुहुन्छ। उहाँलाई यो समय दिनेछु। उहाँलाई स्वागत गर्छौँ। उहाँको वचन नमस्ते सबैलाई, साथै नमस्कार। यो एउटा रमणीय क्षणमा हामी यहाँ छौँ। हामी अभिभावकहरू, मण्डलीका विश्वासी जो यस विवाहमा खुसी साट्नलाई, परमेश्वरबाटको आशिष माग्नलाई, आजको वैवाहिक बन्धनमा बाँधिन जानुभएका यी दुई जसको निम्ति हामी आशिष माग्नलाई यहाँ उपस्थित भएका छौँ। हामी खुसी छौँ। हामीभन्दा अवश्य पनि म अघि हेर्दै थिएँ, बेहुलीको आगमन हुँदै गर्दा शङ्खै भाइको मुहार चमक थियो, ज्योति थियो, हँसिलो अनुहारमा। साँच्चै नै उहाँहरू एकदमै खुसी हुनुहुन्छ। परमेश्वरले यो दिन सृष्टि गर्नुभयो, यो योजना गर्नुभयो, असलै गर्नुभएको छ। धर्मशास्त्र भर्खरै मात्रै हामीले धर्मशास्त्र पाठ गरेर सुनिसकेका छौँ। म 3टा पदहरू फेरि एकपटक हामी सबैको लागि याद होस् भनेर म पढ्नेछु। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पद अनि 23 र 24 पद म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। अनि त्यसपछि बनाइसकेपछि 23 पद र 24 पदमा यसरी लेखिएको छ, मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामीले धर्मशास्त्र मनन गरेका छौँ, हामीलाई
वैवाहिक सन्देश आज हामीलाई दिनुहोस्, हामीलाई आशिष दिनुहोस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। प्रभु येशू ख्रीष्टले यसरी भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि प्रभु येशू ख्रीष्टले त्यो मेहनत गर्ने र बोझले दबिएका भन्ने जुन शब्दहरू त्यहाँ ल्याउनु भयो, ती शब्दले चाहिँ केही न केही अर्थहरू बोकेको छ। बोझले, जुवामा बाँधिएका, बोझले दबिएकालाई हुक्का गर्ने काम, स्वतन्त्र गर्ने काम, मुक्त गर्ने काम प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। आज साँच्चै नै मैले यो के भन्न गइरहेको छु भने, एउटा यो क्रिस्चियन विवाह जहाँ चाहिँ पवित्र विवाहमा हामी उपस्थित भएका छौँ, येशू ख्रीष्टलाई हामीले पाएको कारणले गर्दा हामी एउटा जुवाबाट, पुरानो जुवाबाट स्वतन्त्र भएर, फुक्का भएर प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको स्वतन्त्रता अनुसार हामी परमेश्वरको उपस्थितिमा यो वैवाहिक, यो बन्धनमा बाँधिन जानुभएका जोडीहरूको बीचमा खुसी साट्नलाई हामी यहाँ उपस्थित भएका छौँ। साँच्चै यो एउटा आशिषको दिन हो, आशिषको एउटा समय हो हाम्रो निम्ति। भन्नुभयो, म तिम्रो निम्ति मानिस एक्लो रहन असल छैन, म तिम्रो निम्ति एउटा सहयोगी बनाउनेछु। सुहाउँदो सहयोगी पनि त्यतिकै जो पाए त्यही, जस्तो पाए त्यस्तो होइन रहेछ, एउटा सुहाउँदो सहयोगी रहेछ। नजर जसै अगाडि होइन परिरहेको छ, अवश्य पनि तपाईँले भित्रैबाट भन्नुभएको छ, साँच्चै कस्तो सुहाएको। बेहुलालाई हेर्नुहुन्छ, हो बेहुलाको निम्ति बेहुली कस्तो सुहाएको। बेहुलीलाई हेर्नुहुन्छ, बेहुली गर्ने काम उहाँबाटै भएको हुनाले, उहाँले नै यो स्थापित गर्नु भएको हुनाले, यो उहाँकै संरचना भएको कारणले गर्दा यो सुहाउँदो छ, यो आशिषमय छ, यो पवित्र छ। भजन सङ्ग्रह 127 को 1 मा यसरी भनिएको छ, यदि परमप्रभुले नै घर नबनाउनु भएका बनाउनेहरूले गरेको परिश्रम व्यर्थ जान्छ। परमेश्वरको वचन धर्मशास्त्रले बताएको कुरा, यदि परमप्रभुले नै घरको जग नबसाल्नु भए त परिश्रम गर्नेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। साँच्चै यस भनाइको आशय चाहिँ घरको जग बसाल्ने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। उहाँको योजना अनुसार आज यो भएको छ। अनि विवाहमा बाँधिने काम परमेश्वरको योजना अनुसार परमेश्वरले गर्नुभएको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरो यो 23 पदमा के भनेको छ भने, परमेश्वरले आदमको निम्ति हब्बा सृष्टि गरेर ल्याइदिनु भयो। अनि आदमले भने, मानिसले भने भनेर यहाँ भनेको छ कि मानिसले भने यो त मेरै हाडको हाड, मासुको मासु। एउटा सेन्स अफ बिलोङ्गिङ, आफ्नोपन आफ्नो भन्ने कुरो आफ्नो अगाडि श्रीमती देख्ने बित्तिकै आदमले भनेको कुरो धर्मशास्त्रले यहाँ बताएको छ। आज हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुरो परमेश्वरको योजना अनुसार भएको कारणले गर्दा विवाहमा बाँधिसकेपछि श्रीमती आफ्नोपन भन्ने मेरो हिस्सा हो, मेरो भाग हो भन्ने कुरा त्यो स्वाभाविक तवरले आउने रहेछ। र यहाँ अर्को कुरा के भनेको छ भन्नु होला भने, यहाँ 24 पदमा छ गहिरो कुरा, हामी सबैले जान्नुपर्ने कुरा, स्वीकार गर्नुपर्ने सत्य र तथ्य हामी यहाँ पाउँदछौँ। हाम्रा नानीहरूलाई हामी एकछिन सम्हालौँ। यो वैवाहिक सन्देश हामी सबैको निम्ति एकदमै महत्त्वपूर्ण कुरो छ। यद्यपि हाम्रो ध्यान आजका बेहुला र बेहुलीतिर छ, साथै हामीले पनि यो कुरा सुनेर बुझेर आत्मसात गरेर जानुपर्ने कुरा छ। यहाँ 24 पदमा के भनेको छ त भन्दा, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यहाँ याद गरौँ केही कुरा, यहाँ गहिरा कुराहरू छन्। अघि मैले सुरुमै भने, प्रभु येशू ख्रीष्टमा हामी आएपछि प्रभु येशू ख्रीष्टले हाम्रो बोझ हल्का गरिदिनु भएको छ। हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। रीतिथिति, परम्परा, सांस्कृतिक परिवेशले हामीलाई बाँधेको, हामीलाई गाँजेको र हामी त्यही प्रकारले कतिपटक बुझेर कतिपटक नबुझेर पनि त्यही लाइनमा लागिरहेका व्यक्तिहरू थियौँ। तब जब प्रभु येशू ख्रीष्टलाई हामीले पायौँ, प्रभु येशू ख्रीष्टले हामीलाई उहाँको सत्यताले हामीलाई स्वतन्त्र गर्नुभयो र त्यो जुवाबाट मुक्त गर्नुभयो, फुक्का गर्नुभयो, स्वतन्त्र गर्नुभयो, जसको फलस्वरूप साँच्चै नै यो वैवाहिक सम्बन्धमा बाँधिन गएका जोडीका बीचमा हामी यसरी उपस्थित हुँदा हामीले एउटा भिन्नै अनुभूति गर्ने मौका हामीले पाएका छौँ।
अनि यो भिन्नै अनुभूति भित्रको वास्तविकता मैले यहाँ भन्न खोजेको कुरो चाहिँ यहाँ केही वास्तविक सत्य कुराहरू छन्। यो कुरा हामीले जान्नुपर्ने कुराहरू छ। यहाँ के भनिएको छ भने यो 1 नम्बर यहाँ हेर्नुभयो भने यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ, आफ्ना आमा बाबुलाई छोड्छ। अनि यो छोड्छ भन्ने कुरा, आफ्नो आमा बाबुलाई छोड्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। हामीले के कुरो बुझ्नु पर्यो भने यहाँ चाहिँ पुरानो घर छोडेर एउटा नयाँ सुरुवात गर्ने कुरा हो, आफ्नो घर बसाल्ने कुरा हो। पुरानो घर छोडेर नयाँ आफ्नो घर सुरुवात गर्ने कुरा हो। आज विवाहमा बाँधिन जानुभएका बेहुला र बेहुलीको बिचमा हामीले बुझ्न सक्छौँ, विवाहको बन्धनमा बाँधिसकेपछि उहाँको घर बसाल्ने कार्यको चाहिँ सुरुवात हुनेछ। अनि घर बसाल्ने कार्यको सुरुवात हुँदै गर्दा बेहुलाले आफ्नो श्रीमतीलाई हेरेर मेरो हिस्सा मेरो भाग भनेर आफ्नो दायित्व निर्वाह गर्दै एउटा आफ्नो पुरानो घर छोडेर आफ्नो घर सुरु गर्नुपर्ने कुरा यहाँ धर्मशास्त्रले बताएको छ। तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरो, हामी यस्तो संस्कृति परिवेशमा थियौँ कुनै समय कि हामी एउटा माहौलमा थियौँ, एउटा सङ्गोल फ्यामिलीको अवधारणा हामीसँग थियो, ठुलो परिवारको अवधारणा हामीसँग थियो। अनि कतिपटक छोरा बुहारी छुट्टिने कुरा गर्दाखेरि बाउआमाको मन दुख्ने कुरा रहेछ। अनि छोरा बुहारी अलग हुने कुरा गर्दा, अंशबन्धको कुरा गर्दाखेरि ओहो अब यसलाई के चाहिएर के पुगेन अथवा यस्तो भयो त्यस्तो भयो। हेर्नुहोस् है, हामी त्यो सोचमा थियौँ। धर्मशास्त्रले यहाँ के भनेको रहेछ भने वैवाहिक बन्धनमा बाँधिने कुरो परमेश्वरबाटको योजना रहेछ, घर बसाल्ने काम परमेश्वरले गर्नुभएको रहेछ, सुहाउँदो जोडी सृष्टि गर्ने काम परमेश्वरले गर्नुभएको रहेछ। यो सुरुवात हुँदै भएपछि मानिसले आफ्ना आमा बाबुलाई छोड्छ भन्ने कुरा रहेको छ। छोड्ने कुरा गर्दाखेरि के होइन यो पनि बुझ्नु आवश्यक छ। फेरि आफ्नो श्रीमतीलाई साथ लिएर घर बसाल्ने कुरो महत्त्वपूर्ण कुरो रहेछ। छोड्ने कुरा गर्दा के होइन त भन्दा पारिवारिक प्रेम अनि आफ्नो बाबा आमा रिश्तेदार परिवारसँगको आदान प्रदान, पारिवारिक प्रेम, यी कुराहरू जुन चाहिँ लभ रेस्पेक्ट भन्ने कुरा छोड्ने कुरो भने होइन। यहाँ चाहिँ फोकस चाहिँ ध्यान दिनुपर्ने कुरो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, तर आफ्नो बाबा आमा अरू पारिवारिक सम्बन्धमा प्रेम आदान प्रदान आदि इत्यादि ती यथास्थितिमै रहन्छन् भन्ने कुरा छ। श्रीमतीले आफ्नो जीवनलाई श्रीमानको अधिकारमा सुन्ने र श्रीमानले आफ्नो श्रीमतीलाई प्राथमिकतामा राख्ने, ध्यान दिने, उनकै विषय आफ्नो जीवनको हिस्सा र त्यो कुरालाई बुझेर प्राथमिकतामा राख्नुपर्ने कुरा त्यो चाहिँ छोड्नु पर्छ। रुथ 1को 16 हामीले त्यहाँ हेऱ्यौँ भने रुथले धेरै केही कुराहरू त्यहाँ हामी पाउँछौँ। यो कुरामा रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। पारिवारिक बन्धनको कुरा हो, घर बसाल्ने सम्बन्धमा हुनुपर्ने समर्पणको कुरा हो, अधिकारप्रति समर्पित हुनुपर्ने कुरा हो। यहाँ त्यो कुरा गरेको छ, मलाई फर्केर जान कर नगर्नुहोस्, फेरि माइततिर फर्केर जान कर नगर्नुहोस्, तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यही बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर। आफ्नै स्वास्नीसँग मिलिरहन्छ, श्रीमतीसँग मिल्ने कुरा, यहाँ एक हुने कुरा गरेको छ, मिलेर रहने, एकअर्कामा समर्पित हुने कुरा, लागि पर्ने कुरा यहाँ गरेको छ। एक हुने कुरा हो यो वैवाहिक जीवनमा बाँधिसकेपछि। अब यो एक हुने कुरा पनि गहिरो कुरा छ। यहाँ साह्रो घटी कमी चुनौती कमी कमजोरी हरेक परिस्थितिमा एकसाथ रहनु, मिलिरहन्छन् भनेको चाहिँ एकसाथ रहनु भनेको चाहिँ त्यही हो। प्रेम कहिलेकाहीँ मनतातो हुन सक्छ। म तपाईँको पछि लाग्नेछु, तपाईँसँगै रहनेछु, आफ्नो सासूसँग गरेको अछोट समर्पण हो त्यो। रुथले पछि आएको श्रीमानको परिवारको पछि लागेको आज यो पनि महत्त्वपूर्ण छ वैवाहिक जीवनमा बाँधेर जानुभएका जोडीको लागि। र स्त्रीलाई अबला छानी आदर गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ। नै भएर अगाडि बढोस्, भोलिका दिनमा आशिषमय भएर अगाडि बढोस्। हामी आफन्त शुभचिन्तक मण्डली परिवार विश्वासी तपाईँहरूका साथी छौँ। परमेश्वरले तपाईँको घर आशिषमय बनाउनु भएको होस्, आशिषमय भएर अगाडि बढेको होस्, कि अधिकारमा
प्राथमिकतामा समर्पणमा मिलेर जाने क्रममा हर समय एकसाथ रहेर तपाईँको घर राम्रो बनोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, धर्मशास्त्रबाट हामीले जे कुरा हेरेका छौँ प्रभु, यो हाम्रो जीवनको जग हो। आज वैवाहिक जीवनमा बाँधिन जानुभएका व्यक्तिको निम्ति यो जग हो प्रभु। अनि हामी जो जीवन जिरहेका छौँ हाम्रो निम्ति पनि यो जग हो। अनि यही जगमा रहेर निरन्तर रूपले हामी जीवन जिउन सकौँ। हामी सबैलाई तपाईँको वचनबाट हामीलाई आशिष मिलेको होस्। बिन्ती छ येशू प्रभु तपाईँको नाउँमा, आमेन। धन्यवाद हाम्रो आदरणीय पास्टर राजकुमार रानवारज्यूलाई। उहाँले हाम्रो बिचमा एकदमै गम्भीर अनि आधारभूत वैवाहिक सन्देश हामी भइसक्नुभएका वैवाहिक जोडी र हुन गइरहनुभएका विवाहित जोडीलाई र हुन बाँकी हुनेहरूको लागि पनि एकदमै महत्त्वपूर्ण र आधारभूत कुराहरू हाम्रो बिचमा प्रभुको वचनबाट सुनाउनु भएको छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ। अब हामी वैवाहिक विधितर्फ, पवित्र विधितर्फ अगाडि बढिरहेका छौँ र यो विधि सञ्चालन गरिदिनु हुनको लागि हाम्रो बेथसालो मण्डलीका वरिष्ठ पास्टर श्री देवकुमार छेत्रीज्यूलाई दिनेछु। उहाँले यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ। प्रभुका दासहरू, आदरणीय व्यक्तिजनहरू, मण्डलीका प्रियजनहरू र आमन्त्रित सम्पूर्ण प्रियजनहरूलाई यस विवाहमा स्वागत, जय मसीह अनि नमस्ते भन्न चाहन्छु। हाम्रो सञ्चालकज्यूले अघि नै सूचना गरिसक्नु भएको छ। तपाईँहरूको नानीहरूलाई एकछिन एकसाथ राखिदिनु होला। आमा बुवाले जसले नानी लिएर आउनुभएको छ, अघि निकै प्रभुको दासलाई निकै डिस्टर्ब भए जस्तो लागिरहेछ। निकै कुराकानी, झगडा, नानीहरू उफ्ने कामले निकै तनावग्रस्तै बनायो। म एकछिन 2 मिनट समय दिन्छु। यो सन्देश केवल आजको दुलहा र दुलहीको लागि होइन मात्र होइन, विवाह गरेका व्यक्तिहरूको लागि पनि एकचोटि हाम्रो वैवाहिक जीवन कस्तो छ भनेर एकचोटि पत्ता लगाउन सकिन्छ, एकचोटि सेन्सर गर्न सकिन्छ। कहीँ गडबड छ भने पक्कै पनि सुधार्ने मौका छ। अर्को चाहिँ जवान भाइ बहिनी जसले चाहिँ विचार गर्नुहुँदैछ, अब चाहिँ मेरो उमेर भइसक्यो, कसैको बानी हुन्छ यसो यताउति मालक मिलिक हेर्ने बानी, अब मेरो उमेर भइसक्यो, यसको अर्थ के हो, मेरो बेला भइसक्यो भन्ने व्यक्तिहरूको लागि पनि यो सन्देश हो। यदि ध्यानसित सुन्नुभयो भने, भएको थियो भने, क्रिस्चियन विवाह एकदमै आदरणीय विवाह हामी परमेश्वरको उपस्थितिमा गर्छौँ र जे परमेश्वरको उपस्थितिमा गर्छौँ गम्भीरतापूर्वक गर्छौँ, आदरणीयपूर्वक गर्छौँ। र एउटा कुरा चाहिँ क्रिस्चियन विवाह चाहिँ टेम्पोरल बेसिसमा हुँदैन, केही समयको लागि मात्रै। अब भनौँ न, मन परेको बेलासम्म बस्ने होइन, यो चाहिँ परमेश्वरले सधैँको नि पर्मानेन्ट हो। परमेश्वरले जसरी उहाँहरूलाई बान्नुभएको हुन्छ, हामीलाई जसलाई बान्नुभएको छ गर्न सधैँको निम्ति मृत्युले नछुटाएसम्म हो। त्यसकारण यो कुराहरू गम्भीर प्रकारले हामीले बुझ्नुपर्छ, सुनेका कुरालाई हाम्रो हृदयमा राख्नुपर्दछ। मलाई उत्पत्ति बाइबलको पुस्तक, सुरुको पुस्तक 2 अध्यायको 18 पद, जसरी अघि प्रभुको दासले हामीलाई धेरै कुरा भनिसक्नु भएको छ, त्यहाँ एकदमै राम्रो कुरा लेखिएको छ। मानिसको अगाडि सबै सृष्टि, परमेश्वरले सृष्टि गरेका कुराहरू प्रस्तुत गरिदिनु भयो। त्यहाँ हामी देख्दछौँ कि मानिसको निम्ति सुहाउँदो जोडी त्यहाँ भेटिएन। त्यसकारण परमेश्वरले सृष्टिको पहिला मानिस आदमलाई मस्त निन्द्रामा, ऊ छटपटेको छैन आजको जवान जस्तै, कता भेटौँ कसलाई विवाह गरौँ भनेर छटपटेको छैन। परमेश्वरलाई विश्राम दिनुभएको छ, मस्त निन्द्रामा पार्नुभएको छ। र त्यसपछि हामी बाइबलमा पढ्न सक्दछौँ कि परमेश्वरले मस्त निन्द्रामा पराएपछि सानो अपरेसन, त्यो पनि पहिलो अपरेसन, मानिसको अपरेसन गरेर खरङहरू मध्येबाट एउटा खरङ निकालेर त्यसलाई स्त्री बनाएर मानिसको अगाडि प्रस्तुत गरिदिनु भएको कुरालाई हामी देख्न सक्दछौँ।
बाट निकालेको भए पास्टर जानुपर्ने यो निकै गाह्रो पर्थ्यो सम्हाल्नका लागि। टाउकोमा चढेर निकै तनावग्रस्त परिवार बनाउनुहुन्थ्यो, गाह्रो हुन्थ्यो। अर्को विचार, पाउबाट बनाएको भए केटाहरूले बुढो श्रीमानहरूले दबाएर पक्कै पनि राखिदिनुहुन्थ्यो, सधैँ पाउ मुनि तल तल। तर परमेश्वर, महान परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, उहाँलाई सबै थाहा छ। कहाँबाट निकालिदिनु भयो? खरङ 20 भागबाट। हेर्नुहोस्, विवाह गरेका व्यक्तिलाई थाहा छ, स्त्री सधैँ नजिक, ब्यालेन्स सधैँ न्यानो हुन्छ। परमेश्वरको अगाडि दुई असल सृष्टि भएको कारण परमेश्वरले एउटाले अर्कालाई कदर गर्नका लागि बताएको छ। त्यसपछि मलाई साह्रै मजा लाग्छ, मानिसलाई निन्द्राबाट उठाइसकेपछि उसको अगाडि स्त्रीलाई प्रस्तुत गरिँदाखेरि उसले पहिलो गीत पनि गाउँदछन्, भन्दछन् कि उनी मेरो हाडको हाड, मेरो मासुको मासु, अनि उनले स्वास्नीको पत्नीको रूपमा स्वीकार गरेर बडो खुसीसँग जीवन बिताएको कुरालाई हामी देख्न सक्दछौँ। त्यसकारण आत्तिनु पर्दैन, बेला भएको छ भनेर आत्तिनु पर्दैन, तरिका छ, प्रार्थना गर्नुपर्दछ। कसैलाई देख्नुभयो भने आमा बुवालाई भनिदिनुहोस्। त्यसपछि पक्कै पनि आमा बुवाले, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने चर्चमा पक्कै पनि ल्याइन्छ, बडो आदर नै भागेर खुदेर अनाथ त्यसरी चाहिँ कहिले पनि क्रिस्चियन विवाह हुँदैन। उनीले पनि असल कुरा प्राप्त गर्दछ र उसले परमप्रभुको निगाह प्राप्त गर्दछ। फेरि लेखिएको छ, हामी वचनमा लेख्न सक्दछौँ, 1 भन्दा 2, बाँकी भनिदिनुहोस्, असल हो। अर्को लडिहाल्यो भने, गिरिहाल्यो भने पनि अर्काले उठाउँछ। र अर्को ठाउँमा यसरी त्यसकै भागमा लेखेको छ, मलाई तपाईँ कडा शब्द छ, एक्लो मानिस चाहिँ श्रापित अरे। एक्लो मानिस, यदि कसैले पार्टनर पाएको छैन भने, अब परमेश्वरको इच्छामा ऊ बसेको छैन, प्रेज द लर्ड, यदि पाएको छ भने श्रापित भनेको। तर आजको दुलहा र आजको दुलही बडो आशिषित छन्। उहाँहरूले प्रार्थना गरे बमोजिम उहाँहरूले जीवन साथी प्राप्त गर्नुभएको छ। अब हामीले अलिकति विचार गर्नुपर्ने, वैवाहिक सम्बन्ध बिना सोच विचार नगरिकन कहिले पनि प्रवेश गर्नु हुँदैन। हतारमा कुदियो भने लडिन्छ। कारण गम्भीरता साथ विचार गर्नु एकदमै राम्रो हुन्छ। बरु परमेश्वरको डरमा गम्भीरतापूर्वक प्रार्थना सहित निर्णय गरेर मात्र प्रवेश गर्नुपर्दछ। यी दुई व्यक्तिहरू वैवाहिक सम्बन्धमा जोडिने जस्तो पवित्र अवसरमा तपाईँ र म यहाँ उपस्थित भएका छौँ। जसरी तपाईँहरू परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, म तपाईँहरू दुवैलाई यही अर्थ दिन चाहन्छु कि प्रेम, विश्वास, समझदारी, एकअर्काको इमान्दारीपन, परमेश्वरमा भएको भरोसा, समर्पण र प्रार्थनाको आधारमा मात्र एउटा खुसी र अटल रहने परिवारको जग बसाल्न सकिन्छ। तपाईहरूले अहिले ग्रहण गर्नुहुने प्रतिज्ञाहरू कुनै पनि मानवीय सम्झौता तथा प्रतिज्ञाहरूभन्दा अति पवित्र एवं गम्भीर छन्। यदि यी प्रतिज्ञाहरू भङ्ग नगरी पालन गर्नु भएमा र स्वर्गीय पिताको इच्छा दृढपूर्वक पालन गर्नु भएर अटल गर्नु भएमा तपाईँहरूको जीवन आनन्दले पूर्ण हुनेछ र तपाईँहरूले आरम्भ गर्न लाग्नु भएको घरमा शान्तिले बास गर्नेछ। अब म सभालाई केही प्रश्न सोध्न चाहन्छु। कति ठाउँको नाम, व्यक्तिको नाम अलिकति नयाँ परेकोलाई अप्ठ्यारो हुनसक्छ। यदि भुल भयो भने नहाँसिदिनु होला, शान्त भएर प्रार्थना गरिदिनु भयो भने असल कुरा हुनेछ। परमेश्वर पिता र पुत्र र पवित्र आत्माको नाउँमा यहाँ उपस्थित हुनुभएका मण्डलीका सदस्यहरू तथा अन्य प्रियजनहरूलाई म सोध्न चाहन्छु कि दोलखा जिल्ला झक्कु गाउँ विकास समिति वार्ड नम्बर 4 मा बस्ने श्री रिक्सन र श्रीमती हिरामतीको सुपुत्र श्री सङ्काई र दोलखा जिल्ला खालिन्चोक गाउँ विकास समिति वार्ड नम्बर 5 मा बस्ने श्री मोहन र श्रीमती विष्णुकी सुपुत्री सुश्री तारा भन्ने युवती बीच अहिले एक आपसमा मनोनिर्णय प्रकट गरी प्रतिज्ञाहरू दिई करार बाँधी पवित्र वैवाहिक सम्बन्धमा प्रवेश गर्नको निम्ति बाधाको रूपमा परमेश्वरको वचन
पवित्र बाइबलको आधारमा र यस देशको कानुन अनुसार न्यायपूर्वक कुनै ठोस कारण छ भने तपाईँहरूले अहिले नै भनिदिनु पर्नेछ। र अहिले जसरी हाम्रो सामने उहाँहरू अगाडि उभिनुहुन्छ र कुनै पनि कुरा त्यस्ता छन् भने अहिले नै तपाईँहरूले भनिदिनु भयो भने सजिलो हुन्छ। त्यसको अर्थ यस बाइबल धर्मशास्त्रको नियमअनुसार र देशको कानुन अनुसार यो विवाह हुन नसक्ने कुनै त्यस्ता ठोस कुराहरू छन् र प्रमाण छन् भने तपाईँहरूले अहिले नै सभाको अगाडि हामीलाई भनिदिनु पर्नेछ र म तपाईँलाई छोटो समय दिन्छु। तपाईँहरूबाट केही पनि नआएको कारणले तपाईँहरूको मन्तलाई यो पवित्र विवाहको कार्य अगाडि बढाउनको निम्ति भएको समर्थनको रूपमा स्वीकार गरी सबै हृदयलाई जाँच्ने र मानिसको सबै रहस्यलाई इंसारको दिनमा प्रकट गर्ने सर्वव्यापी, सर्वज्ञानी र सर्वशक्तिमान पवित्र परमेश्वर र प्रभु येशू ख्रीष्टको नाउँमा म आजको दुलहा र दुलहीलाई म उभिनका लागि म अनुरोध गर्न चाहन्छु। र मेरो अगाडि उभिनुभएका युवा श्री सङ्घाई र युवती सुश्री तारालाई म सोध्न चाहन्छु, तपाईँहरू दुवैजना एकै मनको भई पवित्र वैवाहिक सम्बन्धद्वारा एक भई जिउन नसक्ने कुनै ठोस न्यायपूर्वक कारण छन् भने अग्निको ज्वाला जस्तो आँखा भएका प्रभुको अगाडि तपाईँहरू एक दिन हिसाब दिनुपर्ने भएकोले यो कुरा अहिले नै स्पष्ट पार्नुपर्नेछ। आजको दुलहालाई म सोध्न चाहन्छु, त्यस्तै केही कुराहरू छन् बाधाको रूपमा? छैन। भाइ मलाई टाउको हलाउनु, माइक दिनुपर्ने उहाँलाई। छैन भने स्पष्ट रूपमा छैन भनिदिनुहोस्। हुन्छ, माइक नभएको सुन्न पाउनु भएन, उहाँले छैन भनिसक्नुहुन्छ। आजको दुलही तारालाई पनि म सोध्न चाहन्छु, त्यस्तै केही छ? हुन्छ, मैले सुनिसकेको छु केही छैन भनेर। अब म माइक आजको दुलहालाई कसैले दिनुभयो भने एकदमै राम्रो हुनेछ। प्रभु येशूको नाउँमा म प्रिय सङ्घलाई सोध्न चाहन्छु कि यहाँको सामने उभिनुभएकी सुश्री तारा भन्ने युवतीलाई आफ्नो वैवाहिक पत्नीको रूपमा पवित्र वैवाहिक सम्बन्धद्वारा स्वीकार गरी मृत्युले नछुटाएसम्म तिनलाई आफ्नो साथमा राखी सुखमा र दुःखमा, सम्पन्नतामा र दरिद्रतामा, बिरामी अवस्थामा वा स्वास्थ्य अवस्थामा र जीवनमा परिआउने हरेक परिस्थितिमा यस स्त्री तारालाई के तपाईँले प्रेम गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ, आदर मान दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ र उनीसँग मात्र एउटै शरीरको भई विश्वास योग्यतामा रहनुहुन्छ भन्ने कुराको निर्णय गर्नुभएको छ? हुन्छ, धेरै धन्यवाद। म प्रिय तारालाई सोध्न चाहन्छु कि उहाँ यहाँको सामने उभिनु भएको श्री सङ्घाई भन्ने युवालाई आफ्नो वैवाहिक उहाँलाई आफ्नो साथमा राखी सुख र दुःखमा, सम्बन्धमा र दरिद्रतामा, बिरामी अवस्थामा वा स्वास्थ्य अवस्थामा र जीवनमा परिआउने हरेक परिस्थितिमा उहाँलाई प्रेम गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ, आदर मान दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ र उनीसँग मात्र एउटै शरीरको भई विश्वास योग्यतामा रहनुहुन्छ भन्ने कुराको निर्णय गर्नुभएको छ? र धेरै धन्यवाद। स्पष्ट रूपमा हामी अब एकदमै महत्त्वपूर्ण भागतिर हामी जाँदैछौँ र अब यो कार्यमा हामी अगाडि बढ्नका लागि हामी जाँदैछौँ। तपाईँहरू हल्ला नगरिकन तपाईँहरू प्रार्थनामा बस्नुभयो भने बडो आदरणीय हुनेछ भनेर म विश्वास गर्दछु। अब म यस पुरुषसँग विवाह गर्नको निम्ति यस स्त्रीलाई कसले दिने आइदिनु भयो भने एकदमै राम्रो हुनेछ। तपाईँ दुलहीको को हुनुहुन्छ? उहाँ चाहिँ दुलहीको बुबा हुनुहुन्छ र तपाईँको छोरीलाई तपाईँको सामने हुनुभएको सङ्घाईलाई तपाईँको छोरी दिनको लागि तपाईँ मन्जुर हुनुहुन्छ? खुसी हुनुहुन्छ? एकचोटि हामी ताली बजाइदियौँ भने एकदमै राम्रो हुन्छ। अभिभावकको अनुमति नलिकन हामीलाई विवाह गर्ने पक्कै पनि अनुमति हुँदैन। बजाइदियौँ भने एकदमै राम्रो हुन्छ।
अभिभावकको अनुमति नलिकन हामीलाई विवाह गर्ने पक्कै पनि अनुमति हुँदैन। र अघि हामीले बाइबलको एउटा खण्ड हामी पढेका थियौँ। म सधैँ विवाहको अगाडि म पढ्छु, आज पास्टरजीले पढिदिनु भयो भए पनि मलाई पढ्नमा लाग्यो। रुथको पुस्तक 1 अध्यायको 26 र 27 पद हामी पढ्नेछौँ। र जसरी रुथले एउटा प्रतिज्ञा गरेकी थिइन्, अटोट लिएकी थिइन्, आज विवाह गर्न लाग्नुभएका प्रियहरूले पनि आफ्नो वैवाहिक जीवनमा त्यो अटोटपना, त्यो समर्पण एउटाले अर्कालाई उहाँले देखाउन सक्नुभयो भने उहाँहरूको वैवाहिक जीवन बडो आदरणीय हुनेछ, आशिषमय हुनेछ भन्ने कुरालाई म विश्वास गर्दछु। लेखेको छ, तब नोआमीले भनिन्, हेर म त तिम्रो बहिनी, म 16 पढिदिन्छु। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नलगाउनुहोस्। सुनेछन् अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यही नै गाड्नेछु। मृत्युले बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमेश्वर मसँग अति नै कडा व्यवहार गर्नुहुन्छ। हामी अब यो कार्यक्रममा हामी अगाडि बढाउनेछौँ। यो विवाहको बन्धन जसरी उहाँले करार बाँध्नुहुनेछ, यो बडो गम्भीर कुरा हो। प्रभु उहाँहरूको जीवनमा प्रभु तपाईँको अनुग्रह रहेको होस्। उहाँहरूले भन्ने बाचाहरू, बन्धनहरू, ती करारहरू प्रभुको अगाडि ग्रहण योग्यको नसकेको, आशिषमय हुन सकेको, परम प्रभुको निगाह उहाँहरूको जीवनमा प्रशस्त रहन सकेको होस्। उहाँहरूले जुन आरम्भ गर्न लाग्नु भएको अब जीवनमा प्रभुको निगाह उहाँहरूको जीवनमा प्रशस्त हुनुहुन्छ। उहाँहरूलाई परमेश्वरले दोहोऱ्याएर यो दम्पति जीवनलाई आशिष दिएर आशिषमय तुल्याउनुहुन्छ। र हामी प्रार्थना गरौँ परमेश्वरको पवित्र आत्माको अगुवाईमा, उहाँको अनुग्रहमा सबै कुराहरू सम्पन्न हुन सकिन्। परम प्रभु परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको सुन्दर समयका लागि प्रभुजी। जसरी आज तपाईँको उपस्थितिमा यी दुई प्रियले एक आपसमा प्रभु आफ्नो करार बानी, करारको जुन बन्धन बान्नुहुन्छ प्रभुजी, परम प्रभु तपाईँले प्रभु सबै सुन्नुहुन्छ, तपाईँ आशिष दिनुहुन्छ प्रभु। सकेको तपाईँको आशिष प्रशस्त गरेको होस् ख्रीष्ट येशूको नाममा। अब जसरी उहाँहरू एक आपसमा करार बाँध्न जानुहुँदैछ, हामी एकदमै शान्त भएर तपाईँहरूले मनमने प्रार्थना गरिदिनुहोस्। प्रभु यी दुई प्रियलाई प्रशस्त आशिष दिनुहोस्। यी शब्द उहाँहरूले भन्नुपर्ने हो। कति शब्दहरू गाह्रो भएको कारणले म भनिदिन्छु, उहाँहरूले दोहोऱ्याउनुहुनेछ र भाइले दुलहीले पनि त्यही नै गर्नुहुनेछ। म सुरुमा आजको दुलहीलाई यी करारका वचनहरू भन्नका लागि म अनुरोध गर्न चाहन्छु। म शङ्काइले तिमी तारालाई जीवित परमेश्वर र उहाँको मण्डलीको सामु विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु। आजदेखि उपरान्त परमेश्वरको पवित्र धार्मिक विधि अनुसार मृत्युले नछुटाएसम्म तिमीसँग विश्वास योग्यतामा एकतामा घनिष्ठतामा रही र तिमीलाई राम्ररी चिनेर चाहे उत्तम हालतमा होस् वा नराम्रो हालतमा चाहे धनी अवस्थामा होस् वा गरिबी अवस्थामा चाहे बिरामी अवस्थामा होस् वा स्वास्थ्य अवस्थामा तिमीलाई आदरमान र प्रेम गर्नेछु र तिम्रो सेवा एवं वास्ता गर्नेछु र यसरी मेरो विश्वासको प्रतिज्ञा तिमीलाई
तिमीलाई दिँदछु दिँदछु। आमेन। भनिदिनु हुनेछ म ताराले तपाईँ शङ्काईलाई जीवित परमेश्वर र उहाँको मण्डलीको सामु विवाहित पतिको रूपमा स्वीकार गर्दछु। आजदेखि उपरान्त परमेश्वरको पवित्र धार्मिक विधि अनुसार मृत्युले नछुटाएसम्म तपाईसँग विश्वास योग्यतामा, एकतामा, घनिष्ठतामा रहे र तपाईलाई राम्ररी चिनेर चाहे उत्तम हालतमा होस् वा नराम्रो हालतमा, चाहे धनी अवस्थामा होस् वा गरिबी अवस्थामा, चाहे बिरामी अवस्थामा होस् वा स्वास्थ्य अवस्थामा तपाईको आदरमान र प्रेम गर्नेछु र तपाईको सेवा एवं वास्ता गर्नेछु र यसैले मेरो विश्वासको प्रतिज्ञा तपाईलाई दिँदछु। आमेन। प्रभुले तपाईहरूलाई पनि प्रशस्त मात्रामा आशिष दिउन्। प्रेमका चिन्हहरू ल्याउनु भएको छ भने यो प्लेयरकालाई दिन सक्नुहुन्छ, लगाइदिन सक्नुहुन्छ। हुन्छ, एकदमै असल कुरा आइसकेको छ। तपाईँहरूले हेर्न अन्त टाढा पढेकालाई अलिकति गाह्रो पर्ला। उहाँसँग एकदमै सुन्दर चिज मेरो हातमा फेला परेको छ। सुनका दुईटा औँठीहरू छ। 60,000 भन्छ, कहिले 70,000 भन्छ, कहिले 40 दिन पुऱ्याइन्छ। जे भए तापनि बडो बहुमूल्य धातु हो। यसको बारेमा धेरै वर्णन गर्न त चाहँदैन। मलाई के लाग्छ भन्दाखेरि यो सुनको औँठी हो, बहुमूल्य छ। यसले एउटा कुरा देखाउँछ, पक्कै पनि एउटाले अर्काले पकाउ देखाउँछ, एउटा चाहिँ प्रेमको चिन्ह पनि हो। र यो उहाँले लगाउँदाखेरि जीवनको हरेक मोडमा यही हृदयमा राख्नुहुन्छ, मेरो विवाह कसैसँग यकिन भएको थियो र म अन्तिम घडीसम्म म विश्वासयोग्य रहनुपर्छ भन्ने एउटा चिन्ह पनि हो भन्ने कुरालाई म विश्वास गर्दछु। भनिन्छ कि यो औँठीको आकार गोलो छ। यसको सुरुवात र अन्त पनि छैन। उहाँहरूको प्रेम पनि अन्तिम घडीसम्म यस्तै होस् भनेर हामी कामना गर्नुपर्दछ र हामी प्रार्थना गरिदिनु पर्दछ र हामी यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी आँखाहरू बन्द गरौँ। हामी जो जति यहाँ छौँ हामी पक्कै पनि ईश्वरमा विश्वास गर्छौँ। हामी हाम्रो आँखाहरू बन्द गर्नेछौँ, हामी शिरहरू निहुराउनेछौँ, हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको सुन्दर समयका लागि प्रभुजी। तपाईँको अनुग्रहको निम्ति, तपाईँको निगाहको निम्ति प्रभुजी। जसरी यी प्रियहरूले एक आपसमा प्रभुले आफ्नो जसरी प्रेम प्रकट गरेर प्रेमको चिन्ह लिएर आउनुभएको छ, जसरी एक आपसमा लगाइदिनु हुनुहुन्छ प्रभुजी। यो उहाँहरूको जीवनमा सधैँ आशिषको प्रभुले कुरा हुन सकेको होस्, एउटा स्मरण र सम्झनाको घटना हुन सकेको होस्, ताकि यो कुराले उहाँहरूको वैवाहिक जीवनमा सधैँ ताजापन र एकअर्काप्रति प्रभु इमानदारी हुनका लागि हुन सकेको छ। प्रार्थना गर्दछौँ। सबै महिमा तपाईँलाई दिन्छौँ, बाँकी समय तपाईँको हातमा गर्दछौँ येशू प्रभुको नाममा। अब पनि बडो आदरणीय स्त्रीको रूपमा मैले देखिरहेको छु। बडो आदरणीय कुरा र प्रभुले उहाँहरूलाई प्रशस्त मात्रामा आशिष दियो। हुन्छ, अब अर्को एउटा महत्त्वपूर्ण कतिलाई इच्छा छ हेर्नु त? सबैलाई भएको छ। बढी ठुलो इच्छा छ
र त्यसकारण अब आजको दुलहालाई अगाडि गएर साइडबाट एकदमै साइडबाट ताली बजाइदिए। अलिकति मिलाइदिनुहोस् न। साथीले मिलाउन पाइँदैन, उहाँको कर्तव्य, तपाईँको कर्तव्य होइन। हुन्छ, अब फेरि खडा हुनुहुनेछ भयो, तर उहाँहरू के हुनुभएको छैन। श्रीमान श्रीमती यानि पति पत्नी पक्कै पनि हुनुभएको छैन, उहाँहरूलाई हामीले डिक्लेयर गरेको छैन। त्यसले गर्दाखेरि अब एकदमै महत्त्वपूर्ण कुरा छ। अब उहाँहरूलाई हामी म पति पत्नी भनी म जसरी स्वीकार गर्न जाँदैछु र उहाँलाई घोषणा गर्न जाँदैछु। तपाईँहरूले गम्भीरपूर्वक फेरि तपाईँहरूले हात दिनुपर्ने अवस्था आयो। जसरी आजको दुलहा सङ्काई र आजको दुलही तारा पवित्र विवाहको बन्धनमा उहाँहरू जसरी बाँधिसक्नु भएको छ र परमेश्वरको अगाडि र मण्डलीको समक्ष गवाही दिनुभएको छ। पिता पुत्र र पवित्र आत्माको नाउँमा यहाँ दुवैलाई जनालाई म पति पत्नी भनी यस मण्डलीको अगाडि र ती गवाहीको अगाडि घोषणा गर्न चाहन्छु। र जसरी परमेश्वरले तपाईँहरूलाई एकसाथ जोड्नु भएको छ, कुनै मानिसले नछुटाओस्। आमेन। हुन्छ, तपाईँहरू अब मैले आजदेखि वैधानिक प्रकारले उहाँहरू चाहिँ पति पत्नी भनी घोषणा भइसकेको छ र अब चाहिँ उहाँहरू पति पत्नीको रूपमा हाम्रो अगाडि खडा हुनुभएको छ। तपाईँहरू ताली बजाउन सक्नुहुन्छ। अब कसैको स्टाटस आज अलिकति चेन्ज भएको छ। आज समेत हामीले आजको दुलहीलाई के भनेर चिन्ने थियौँ? तारा। अझै एउटा कुरा छ, सुश्री तारा पाख्रिन भनेर हामी चिन्दथ्यौँ। उहाँको स्टाटस आजदेखि परिवर्तन भएको छ। अब हामी उहाँलाई श्रीमती तारा तामाङ भनेर हामी उहाँलाई सम्बोधन गर्छौँ र उहाँहरू अब श्रीमान श्रीमतीको रूपमा उहाँहरू भइसक्नु भएको छ र परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन् र परमेश्वरको अनुग्रह तपाईँहरूको जीवनमा, तपाईँहरूको जीवनको यात्रामा, तपाईँहरूको वैवाहिक जीवनमा प्रभुको अनुग्रह प्रशस्त होस्। हामी अब तपाईँहरू घोडा टेक्नुहुनेछ, हामी तपाईँहरूको निम्ति प्रभुको आशिषको निम्ति प्रार्थना गर्दैछौँ।